गोरखा जनमुक्ति मोर्चा बिमल खेमा का युवा इकाई का वरिष्ठ नेता पूरन तामाङ आज गोजमुमो केन्द्रीय समिति अध्यक्ष विनय तामाङ को उपस्थिति में नया सोच अनि नया विचार को सराहना गर्दै गोरखा जनमुक्ति मोर्चा विनय खेमा में शामिल भएका छन्। उक्त शामिल हुने कार्यक्रम पश्चात अध्यक्ष विनय तामाङले आफ्नो कार्यालय अघि पूरन तामाङको समर्थन विषय लिएर एक पत्रकार सम्मेलन मार्फत आफ्नो भावना यसरी व्यक्त गरेका छन्। उनले आउँदो विधानसभा चुनावमा आफ्नो पार्टी पहाडका तीनैवटा विधानसभा क्षेत्रमा लड्ने साथै पूरन तामाङलाई दार्जिलिङ महकुमा युवा मोर्चाका संयोजक घोषित गरेका छन् भने नयाँ कमिटी गठन गरे पश्चात पूरन तामाङ दार्जिलिङ महकुमाका अध्यक्ष हुने पनि घोषणा गरेका छन्। विशेष गरेर आज गोर्खाल्यान्ड आन्दोलनमा एक सक्रिय भूमिका निर्वाह गर्ने अनि एक जुझारु युवा नेता जो जहिले पनि कुनै पनि परिस्थितिमा आफूलाई अग्रपंक्तिमा राखेर नेतृत्व दिन्थे, जो लेबोङ भ्यालीबाट हुनुहुन्छ, लेबोङ बदम तामाङ समष्टिबाट हुनुहुन्छ पूरन तामाङ भाइ, अनि उहाँका साथीहरू जसले 2017 को गोर्खाल्यान्ड आन्दोलन कालमा आफ्नो सक्रिय भूमिका निर्वाह गर्दा धेरै समयसम्म उहाँहरू जेलबन्दी भएर पनि आफ्नो जीवन बिताए र उहाँहरू न्यायालयको एक प्रक्रिया मुताबिक आज घर वापसी भएको छ केही महिना अगाडि। धेरै अगाडिदेखि उहाँहरू फेरि हामीसित सक्रिय रूपमा खट्ने अनि यो पहाडलाई एक सठिक दिशा निर्देशन गर्ने मनोइच्छा थियो। महकुमा अन्तर्गत युवा मोर्चा आज पर्यन्त नभएकोले गर्दा अब यसलाई अझ विस्तार गर्नको निम्ति दार्जिलिङ महकुमा युवा मोर्चाको कन्भेनर फिलहाल अहिले कन्भेनरको रूपमा पार्टीगत हैसियतमा अनि केन्द्रीय समितिको निर्णय मुताबिक पूरन तामाङलाई हामी मनोनित गरेका छौँ अनि उहाँको नेतृत्वमा केही दिनभित्रमा दार्जिलिङ महकुमा युवा मोर्चा गठन हुनेछ। तत्पश्चात उहाँको कन्भेनरसिप स्वत गएर अध्यक्षको रूपमा परिणत हुनेछ अनि बाद बाँकी जो पनि त्यहाँनिर उपसभापति सचिव सहसचिव अनि जति पनि कार्यकारिणी सदस्य छ त्यो केन्द्रीय युवा मोर्चा अध्यक्ष अनि सचिवको प्रेजेन्समा अनि सबै समष्टिबाट सम्मिलित गरेर बनाइनेछ। यो आज हामीले लियौँ र फेरि पनि म भाइ पूरन तामाङ अनि उहाँका साथीभाइलाई म हार्दिक स्वागत गर्छौँ अनि हाम्रो न्यानो माया सदा सधैँ भाइहरूप्रति रहनेछ। यो हामी वचन एउटा डिस्कनेक्ट भइरहेको थियो। उहाँ पहिला खेमामा थियो, उहाँ जेल पनि जानुभयो, उहाँ कहिले रिहा पाउनुभयो, अरू कहिले तपाईँहरूसँग त्यो बातचित चालु भएर आज उहाँलाई पहिला दिन आउँदाखेरि एउटा ठुलो अहोदा दिनुभयो एवं कमिटी गठनमा हुँदाखेरि पनि आउँदो दिनको कमिटीको जुन उहाँले अध्यक्ष भएर सम्हाल्नुहुन्छ त्यो पनि तपाईँ पार्टी सुप्रिमो हिसाबले ऐलान गर्नुभयो, यसको विशेषता के थियो? होइन, पूरन तामाङ एक चिज परिचित अनुहार हो अनि हामी धेरै समयदेखि 2007 सालदेखिसँगै काम गरेर आयौँ र उहाँकोमा जुन साङ्गठनिक दक्षता छ त्यो साङ्गठनिक दक्षतालाई हेरेर नै उचित सम्मान दिँदै यो पद हामीले दिएका हौँ उहाँलाई। र अघि तपाईँले भन्नुभयो हाम्रो समर्थन कार्यक्रम समर्थन होइन, यो हामी एउटै पार्टीमा थियौँ, उहाँहरू जेलबन्दीमा थिए र जेलबन्दीबाट आएपछि मानसिक शारीरिक या आर्थिक या पारिवारिक समस्याहरू
परेको हुन्छ र त्यो समस्या परिवार जुन समस्या छ समाधान समाधान भएको छ उहाँहरू आउनुभएको र योभन्दा अगाडि तपाईँले देख्नुभयो कि सिङतामबाट 100 परिवारहरू जो आज फेरि हाम्रो पार्टीमा आउनुभयो पार्टीमा होइन समर्थन त होइन हामी पुनर्मिलन भयो हामी एउटै पार्टीमा थियौँ उहाँहरू आउनुभयो केही दुःख सुखले गर्दाखेरि बाटो बिराएको मात्र थिए र यो क्रम चलिरहेको छ र उहाँलाई म स्वागत गर्न चाहन्छु साथसाथै पुरन भाइलाई म स्वागत गर्न चाहन्छु अनि उहाँको सहयोगलाई पनि स्वागत गर्न चाहन्छु मेरो तपाईँहरूको महासचिव पार्टीको महासचिव तपाईँ डिटिएको चेयरम्यान अनित थापाजीले विभिन्न समष्टि अहिले परिवारको तिनवटा जुन विधानसभाको सिट छ तिनवटा सिटमै गोर्खा जनमुक्ति मोर्चा विनायकमा पार्टी लडिने एउटा तपाईँले एलान गर्नुभएको थियो त्यो विषय लिएर यो पहल चल्दैछ मतलब पार्टी पुनर्गठन साथै जोर कदमले प्रचार चलाउँदैछ कि फेरि तिनटै सिटमा तपाईँहरू व्यक्तिगत रूपले लड्नुहुन्छ होइन यस्तो हेर्नुहोस् कुनै पनि राजनीतिक दल कुनै पनि चुनाव आउँदाखेरि त्यस चुनावमा भाग लिने गर्छन् केवल हामी मात्र होइन अन्य राजनीतिक दल र आउँदो 2021 विधानसभा चुनाव जुन हुँदैछ त्यसमा एक राजनीतिक दल भएको नाताले हामी तिनैवटा पहाडको विधानसभा क्षेत्रमा हाम्रो उम्मेदवार हुनेछ यो हामीले अडान लिएको छौँ यो फेरि कुनै प्रकारको गुप्त सत्य होइन यो मतलब ओपन सेक्रेट हो त्यसले गर्दाखेरि आज हामीले हाम्रो एउटा उम्मेदवार दिन्छौँ भने अन्य पार्टीले पनि दिनुसक्छ तर हाम्रो अडान चाहिँ यो हो कि हामी तिनवटा पहाडको तिनवटा विधानसभा क्षेत्रमा हाम्रो हाम्रै आफ्नो उम्मेदवार हुन्छ यो हामीले अगावै भनिसकेकोले गर्दा आज तपाईँको माध्यमबाट फेरि पुनः म दोहोऱ्याउन चाहन्छु अलिकति एब्सेन्ट हुनुहुन्थ्यो वा अनुपस्थिति थियो त्यसको कारण पनि थियो तपाईँ काहीँ राजनीतिक प्रतिबन्धका कारणले जेल पनि जानु पऱ्यो हो कहिले तपाईँ जेलबाट रिहा पाउनुभयो त्यो विषयलाई बताउनुहोस् त अब यो जुन चाहिँ 2016-17 आन्दोलनको बादमा जुन प्रकारले म जेल खानु पऱ्यो अनि त्यसले गर्दा त्यसमा मलाई साह्रै अफसोस पनि छैन अब यो एउटा जातिको लडाइँ थियो हामी गयौँ तर दुःख धेरै पायौँ दुःखै धेरै जेल म सँगसँगै मेरो मसिनो आयो जसले मलाई हामीलाई सबैलाई सहयोग पुरा गऱ्यो अनि त्यसको धेरै अन्तराल बादमा 1.5 वर्ष बादमा हाम्रो कति हाम्रो विनय आदरणीय भाइ विनय तामाङज्यू सभापतिज्यू सँगसँगै अनि थापाज्यू अनि अन्य पार्टीका साथीभाइ उहाँहरू सबैले एउटा सहयोग गरेर अन्तमा अनिलज्यू अनि विनयज्यूले सब उहाँको सहयोगले गर्दा आज जेल भनेदेखि हामी बाहिर निक्लिनु सफल भयौँ र आज उहाँले एउटा जुन चाहिँ दार्जिलिङ महकुमा युवा मोर्चाको एउटा जुन चाहिँ संयोजकको पदभार ममाथि एउटा विश्वास गरेर सुम्पिनु भएको छ र म यो च्यानल मार्फत अनि यो भन्न चाहन्छु जुन चाहिँ ममाथि विश्वास गरिएको छ अनि ममाथि जुन चाहिँ एउटा सहयोग पनि हो र त्यो विश्वासलाई म जति सक्दो मेरो तर्फबाट म राम्रो कर्म गरेर देखाउनेछु र भर्खरै मात्र म धेरै ग्याप भयो 2-3 सालको झन्डै झन्डै अन्तराल बादमा अब विश्वासलाई म जति सक्दो मेरो तर्फबाट म राम्रो कर्म गरेर देखाउनेछु र भर्खरै मात्र म धेरै ग्याप भयो 2-3 सालको झन्डै झन्डै अन्तराल बादमा अब सङ्गठन गर्ने भन्ने प्रकारले एउटा आउँदाखेरि मैले मेरो साथीहरू सङ्घीय कमिटी युवा मोर्चा प्रेसिडेन्ट अमृत सबी अनि भाइसँग पनि मैले सायद जोगाजोग गर्नुपर्छ उनीहरूसँग सबै जो जो आजसम्म आज पदाधिकारी पदभार लिएर बस्नुभएको छ उहाँहरूसँग म पहिला सम्पर्क गरेर अनि उहाँहरूसँग परामर्श लिएर अनि आउँदो दिनहरूमा यो गोर्खा जनमुक्ति मोर्चालाई पार्टीलाई टेवा पुऱ्याएर अगाडि कहाँसम्म लानु सकिन्छ सो भनेर प्रयास युवालाई टेवा पुऱ्याउने साथी युवालाई एक्टिभ गर्नेको तपाईँको केही पहल तपाईँले के विचार राख्नुभएको छ पहिलो विचार त यस्तो हुन्छ तपाईँको जब म त्यो युवा मोर्चाको झुन्डमा पुग्छु अनि उहाँहरूको विचार पहिला म बुझ्ने हामी बुझ्ने हौ है अनि उहाँहरूको विचार बुझिसकेपछि त्यो पश्चात हामी उहाँहरूसँग हाम्रो विचार पनि अगाडि राख्छौँ त्यसले गर्दा पहिला चाहिँ मलाई लाग्छ पहिला चाहिँ युवा झुन्डको विचार नै हामीले बुझ्नु चाहिँ उचित हो जस्तो मलाई चाहिँ लाग्छ त्यसो लाग्छ